लास्ट टाइम खतरा फेरि यहाँ चरा चुरीहरु त खतरा कराउँछ फेरि बिहान बिहान पनि बवाल साउन आउँछ कि तिम्रो भाइ भए यस्तो फरक बनाइदिन्छ कि बवाल सो मौरीहरू पनि उता अनि सन्दीप यता सबिन चाहिँ भित्र सुतेर बसिरह मलाई गएको देख्न सक्दिनँ अरे कि ए आइसक्यो ल अनि आमा हुनुहुन्छ आमा म अब लागेँ त्यही त हो नि अब आउँला नि फेरि हस् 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 ल अब चाहिँ जानुपर्ने हुन्छ है सो गाइज अहिले चाहिँ भट्टीमा आएर चोराप होइन मोमो एक प्लेट मोमो खानु पऱ्यो फर्स्टमा होइन चट्ट लागेर एक प्लेट मोमो खानु पऱ्यो केटाहरूले नि गजबले दिइरहेको छ गजब मोमो भनेको सबैको फेभरेट हुन्छ होइन नेपालीहरूको जहाँ पनि पाइन्छ नि फेरि मोमो त द्याट फेभरेबल एभ्री वेयर हुन्छ नि माउन्टेनमा पनि पाइन्छ मोमो त इज मोमो इज एभ्रिथिङ के सो गाइज आई एम गोइङ होम बाई द वे बाई बाई सो गाइज के छ दाजुभाइहरू दिदीबहिनी त चोराप्पो होला नि त के छ हो आजकल त भिडियो नि हाल्न सकेको छुइनँ मसँग टाइम त इनाफ छ होइन राम्रोसँग नेट पनि टिक्दैन त्यही कारणले गर्दाखेरि सन्दीपको घरबाट म आएँ ओके कहानीमा स्टार्ट भयौँ है कहानीमा लेट्स गो टु कहानी होइन म सन्दीपको घरबाट आएँ काठमाडौँमा होस्टेलमा एक दुई दिन जति बसेँ अनि अङ्कलकोमा गएँ कोठामा एक दिन बसेँ एक दिन होइन एक दिन एक रात र दुई रात बसेँ होइन मासु खाएँ चरा चरा आनन्दले मासु खाएँ त्यसपछिबाट अहिले चाहिँ गाउँतिर हो म त गाउँतिर सिधै लागेर अनि त्यही माथि अब गाउँतिर त राम्रोसँग नेट पनि हुन्न होइन चट्ट पिकी ब्लाइन्डर्स सिजन 3 डाउनलोड गरेर लिएर आएको छु अब आनन्दले 2 चिलमा के हुन्छ नि आनन्दले हेरेर बस्छु अनि हल्का हल्का ड्रामा नि हेर्थेँ एउटा केटीले मलाई सजेसन गरेको थियो कि यो ड्रामा हेर भनेर सो थ्याङ्क यू फर द्याट है ओके त्यो मैले भ्याइसकेँ त्यो लाइटर एन्ड प्रिन्सेस हो मैले भ्याइसकेँ अहिले चाहिँ म कहाँ छु भन्दाखेरि सिन्धुली जिल्लामा छु कम्तीमा नि बिहान 4 उठेर म 4:30 उठेर खाना खाजासाजा खाएर बाजेबाजेले खाजासाजा बनाउनु भयो त्यसपछिबाट चाहिँ म चट्ट बसमा चढेँ होइन बसमा यस्तो नराम्रो निन्द्रा लागेको होइन कसम के यस्तो नराम्रो निन्द्रा लागेको मलाई आमामा हावाले हान्ने हावा पनि कस्तो आउँछ भन न यस्तो गर्मी छ छोडिदेऊ म त झन् यस्तो कालो मान्छे यस्तो गोरु छोडिदेऊ केटा हो छोडिदेऊ भने यस्तो तातो हावा आउँछ भने शरीरमा तातो हावा चाहिँ कस्तो हुन्छ नराम्रो हुन्न सो मैले अघि नै वर्षमा चाहिँ मैले के अरे नागरिकता बनाइसकेको थिएँ अहिले चाहिँ म राष्ट्रिय परिचय पत्र बनाउनु आएको हो सो होइन मैले चाहिँ राष्ट्रिय परिचय पत्र त बनाउनुको लागि चाहिँ मैले फर्स्टमा चाहिँ इनाफ लाइन बस्नु पऱ्यो मान्छेहरूले ओ लाइन बसेरे क्या मलाई त सिधै द्याट्स अल्सो गुड होइन म लाइन बस्दै त्यसपछिबाट लाइन बसिसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो भरिदियो त्यहाँदेखि एउटा राम्रो केटीसँग के भन्नु भरिदियो अनि त्यसपछिबाट चाहिँ ऊ लिनु पर्दो रहेछ क्या के अरे कोड जस्तै त्यस्तो लिनु पर्दो रहेछ त्यस्तो गाह्रो नि छैन अल्छी लाग्दो भनेको चाहिँ त्यो लाइन बस्नु के नम्बर कुर्नुपर्छ नाम कहिले आउँछ आमामा 2 कुराइदिएको 2 अनि त्यही माथि पासपोर्टको सिफारिस पनि लिऊँ भनेको होइन माक बिस्तारै पासपोर्ट भर्न गएको त होइन सिफारिस भरिदिउँ भन्नु खोजेको अनलाइन भर्नु पर्दो रहेछ भरिदिउँ भन्नु खोजेको त म जाने बित्तिकै सट डाउन सर्भरै डाउन भइदिएर कस्तो म त भन्नै सक्दिनँ हौ दाजुभाइहरू दिदीबहिनीहरू त्यस्तो टेन्सन चाहिँ लिनु पर्दैन म आइसक्रिम खाने हो सो अब चाहिँ म भिडियोहरू चाहिँ जे होस् हप्तामा 1-2 चाहिँ ट्राई गर्छु लगभग हाल्नको लागि ओके डोन्ट वरी प्लिज ट्राई टु अन्डरस्ट्यान्ड ओके गाइसहरू केस है म चाहिँ अहिले घर आइसकेँ लास्ट यस्तो टाउको दुखेर प्रेसर हाई भएर गर्मी त्यही माथि अनि साइडमा फेरि पराख खाएको मान्छे बसेको कि पराख खाएको छ्या गन्धाउने खालको खाऊ त खाऊ न यार त्यस्तरी त बसमा चढ्दा मेरै साइडमा आएर बस्नुपर्छ भने कस्तो एउटा लागेर होइन पराख खाएको मुख म त कसम नडलेको कि कसम भने त्यस्तो भएको थिएन हुन्छ त
आमा अब चाहिँ नुहाउनु पर्यो, नुहाउनु पर्ने भएको लास गर्मी भएर आमामा मरे अति भएर झन्डै बमिट हान्दिएको मैले त त्यहीँनिरमा त्यही परा खानेकै मुखमा बमिट गरिदिनु पर्थ्यो कि मैले. अब चाहिँ चट्ट फेरि यहाँको पानी त फेरि के कुरा. के हुन्छ भन्दाखेरि साथीभाइहरू होइन, एउटा कुरा चाहिँ साथीको साथ भएन भने चाहिँ मजै नआउने क्या. मलाई त भाइबै आएन, दुई चार दिनसम्म त मैले भ्लगै हालेन, यसो हेरेँ भ्युज हेरेँ होइन ठिकै छ आएर होइन, अल्छी लाग्न थालेँ क्या छ्या. अब त लास्ट फर्स्टमा चाहिँ पानी यस्तो तातो आउँछ दिनभर तातेको जमिनमा होइन, सिधै निस्किन्छ. सो यहाँनिर चाहिँ खत्रै धारा वालाङलाङलाङ आउँछ, त्यसैले स्वाट नुहाउनु पऱ्यो होइन. पहिला सुरु चाहिँ त्यो चाहिँ मैले गर्नु पऱ्यो अवश्य गर्नु. मलाई चाहिँ अहिले के भइरहेको भन्दाखेरि साथीहरू नहुँदा चाहिँ अलि कस्तो केही कुरा गर्न नि मन नलाग्ने होइन, बेडको बेडमै बस्छु साथी हो, सिरिज हेर्छु बस्छु, अब के गर्नु छ्या. मेरो हालत यस्तो भइसक्यो छ्या भएन कि छ्या. अब साथीलाई म्यासेज गरौँ भने नि अब केटाहरू अब के कुरा गर्ने छोड्दै सही हो, गरी खाऊ न तिमीहरू अघि बढ त्यही हो, केही हुन्न है, नहुँछु म ल. सो अब हजुरहरूले देख्नुभयो होला कतिको शक्ति छ के, कतिको खत्रै सुन्नु त आउँदै सुन्नु त बवाल. अब म हजुरहरूलाई रुम सुम देखाउँछु है, हेरिदिनु है भनेर चाहिँ भन्दिनँ तर म देखाउँछु क्या कतिवटा रुम सुम छ, कस्तो जग्गाहरू छ होइन, राम्रो छ कि नै. ए फेरि रुम त खतरा खान्छ, फेरि घुम्न आउने भए त आउँदा हुन्छ, फेरि हाम्रो त फेरि घरमा नि कुखुरा सुकुरा नि धेरै छ, अनि त्यही माथि खसी खसी छ ए ढाल्छ केटाहरू तिमीहरूलाई ढुक्क ढाल्छ, साँच्ची साँच्ची हो नि, आउने भए आउँदा हुन्छ रमाइलो हुन्छ. फेरि काउस आर स्लिपिङ, काउ आर स्लिपिङ, अहिले मलाई लात हाल्यो. अब अब सर गुड मर्निङ गाइस, के छ नि हाम्रो हजुरआमा हजुरआमा हेलो भन्ने नि एकचोटि, हेलो मात्रै भन्ने न लडिक छ. अब चाहिँ हामी मलको भारी बोक्दैछ आमा छोरा भएर होइन, यहाँ चाहिँ गाई बस्तुहरू भर्खर उठेको, हिजो मलाई यो यसले तर्साएको नि झन्डै ल्याएर त्यहाँ. अब चाहिँ आमा र म भएर चाहिँ यो काम चाहिँ सघाउनु पर्ने हुन्छ होइन आमा, उता बिरालो छौ म्याउ. सो सामान्य मेरो काठमाडौँ बासिदा न बासिदा बासी हा बासिदान वाट नेपाली बोल्नु, नेपाली बोल्नु नि भुलेँ क्या मैले, बासिन्दाहरू यस यही हो. अब चाहिँ यो काम चाहिँ यो ड्युटी चाहिँ भइहाल्यो, यो ड्युटी भनेको फेरि सेल्फ मेड ड्युटी भन्छ, बडी सडी बनाउनु पनि सकिन्छ, हेर त पसिना है. अब चाहिँ हेर न यहाँनिर फेरि यो मान्छेले चाहिँ मलाई रिस उठाइरहेको छ होइन, अब चाहिँ म यसको कोट चोड्न जाँदैछु. हु लिन त लिएको थिएँ तर माकुरा रहेछ, मलाई त फेरि डर लाग्यो कि म माकुरा देखाउँछु. ओके वेट ए साँच्ची नैको माकुरा रहेछ, म त सकेन, छोडिदिउँ यत्तिकै छोडिदिउँ है है. यहाँनिर फेरि सुगाहरूको लास्ट सुगा चराहरू बिहान उठ्दा फेरि होइन खतरा आवाज आउँछ हौ. ल अब चाहिँ आज काम यहीँ समाप्त है त, त्यही त नि हौ गाइजहरू चाहिँ अब चाहिँ रुम चाहिँ लास्ट बिग्रेको छ होइन, रुमलाई चट्ट मिलाउनु पऱ्यो नि त, बवाल बनाउँछु अनि त्यसपछि म रुम टुर है है. यो चाहिँ पहिला जमानाको यो लाल टिन ओके यस्तो यस्तो पुरानो चिजहरू म देखाउनेवाला छु होइन, मेरो कलिलो युवाहरूलाई थाहा हुनु पऱ्यो नि त, थाहा हुनु पऱ्यो न परेन त. सो साँच्ची नै यस्तो भाताभुङ्गो छ, कपडाहरू जहाँ पाए त्यही यो मिलाएको पनि छैन कि. सो यता नि फ्यान पनि छ, सो मिलाउनु पर्ने हुन्छ. फर्स्टमा चाहिँ मिलाइसकेपछि चाहिँ रुम टु बवालले हुन्छ. ल यहाँको झुलझुल चट्ट झिकिसक्यो होइन, झुललाई चाहिँ लास्ट कालो आएर चाहिँ म भन्दा नि कालो. सो यो झुलझुल सिकिसक्यो, अब यो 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 धोक्रोहरूलाई अब पर सार्नु पऱ्यो, त्यसपछि चट्ट मिलाउनु पऱ्यो, अनि यहाँनिर सबै माकुराको जाली लाग्यो होइन, अनि यो कपडाहरूलाई नि आफ्नो ठाउँमा राख्नु पऱ्यो. त्यही हो यो सहिले केटा हो होइन, अब तेरो दाईको रुम खतरै हुन्छ, सरसफाइ चाहिँ हुनु परेको किन भन्दाखेरि अब रोग सोग लाग्नु सक्छ होइन, एउटा नजर पनि नराम्रो हुन्छ कि, द्याट्स वाइ होइन अलि सरसफाइ गरेर बसौँ कि होइन. चट्ट अब यो सफासफा गर्नु पऱ्यो, यहाँनिर फेरि के हो छ्या किराइ किरा मुसाइन्छ राति, खराब छ खतरा. आमाले चाहिँ यहाँ यो गाउँघरको खतरा स्पेसल दुध बनाइरहनु भएको छ होइन, अब मैले चाहिँ खानुपर्ने हुन्छ.
go and I'm a bolon to Jews, canal bolon. Oh, canal on one is of Mavale. I know, sort of townie of sort of Gangu Muare near, you know, Tara, Dos or Dos Egaros, the guy was to Russo. Go for so. Mosson daughter, and you have Baharazo. So, Major, let you hunt something, a Baharazo. Yaponi, Pani also, and by the Utanon Porivanci Utabodiso. Aye. So, Yanirce, Tikure, by Ponilla Towns, and your toilet by alone, Yanido Baharazo. Meh, I just want to show you guys. That's a Baharazo. Oh, we Baharazo, the Renis on it. Meh. So, यता चाहिँ कान्छा काकाको घर हैन कान्छा बाजे पर्छ मेरो चाहिँ सो आपहरु हेर न कस्तो भले उ त माथिको चाहिँ हाम्रो यो चाहिँ बाजेहरुको चट्ट नुन र उ खोर्सानी लिएर जानी हो त्यसपछि त है सो यो चाहिँ यो एउटा घर भयो अनि त्यो पनि त्यो चाहिँ त्यनेर गोठ माथि चाहिँ बस्ने छ त्यस्तै छ होला 6-7 वटा रुम जति चाहिँ छ पुग्छ बस्न आऊ सो यो मेसिनले गर्दा फेरि आज मैले हल्का जियोस धेरै नसके पनि अब नयाँ यो हाल्नु पर्यो त्यसपछिबाट चट्ट खुला गरेको छु हैन हल्का यता नि सफा गरे ओभर त्यो हुन्छ नि माकुराको जालै जाल के सो अ यहाँ पनि छ यो चाहिँ पूजा कोठा हो हैन म हजुरहरुलाई देखाउन चाहिन किनकि पूजा कोठा सो यहाँ नि सुत्ने खालको अनि यहाँ नि मौरीको चाहिँ मौरीहरुको त्यो के भन्छ नि त्यो मौरी मौरी बसेको छ हाम्रो घरमा सो यहाँ नि चाहिँ यहाँ चाहिँ भोजनको लागि हो सबै यो यो रुम चाहिँ हैन अनि यतापट्टिको रुम पनि त्यस्तो यहाँ हेर उ छ के यहाँ यहाँ नि सुत्न मिल्छ सुत्न जहाँ पनि मिल्छ उता पनि छ कोठाहरु सो यहाँ नि र यस्तै बुल्ली राईलाई लसुन भन्छ हैन लसुन भन्छ त्यस्तै हो अनि बाहिर पनि मैले हल्का हल्का फिल्का यसो सफा गरेर छु काकाहरुले काम गर्दै हुनुहुन्छ हैन आप पनि गजबले फलेको छ खतरा फलेको छ हैन सो कस्तो गर्मी हो त्यसैले यो माथि के नलाएर हिँड्दा सो माथि पनि के छ भन्दाखेरि माथि चाहिँ माथि पनि त्यस्तै मकै सकै केकेहरु छन् हैन चट्ट अनि यहाँनिरबाट फेरि मलाई चाहिँ स्क्रोपियनले नटोकोस् हैन अर्को घर भयो यहाँनिर उ छ 1000 लिटरको ट्याङ्की त्यही हो गाइस यो चाहिँ भ्यू हो हैन यताको यताबाट नक नक हु इज देयर टडाट गाइस टडाट इज दिस अ चेन्जेस